श्री परमात्मने नमः। अथ नवमोऽध्यायः। श्रीभगवानुवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्षसे शुभात्। भगवानले भन्नुभयो, दोष दृष्टिरहित भएको भक्तको लागि यस परम गोपनीय ज्ञान विज्ञान सहितको सत्य ज्ञानलाई म पुनः विस्तारपूर्वक भन्छु, जुन ज्ञानद्वारा कर्म गर्ने मनुष्य जन्म मरणको चक्र रूपमा रहेको दुखी रूपी संसारबाट मुक्त हुन्छ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। यो ज्ञान विज्ञानको सहितको ज्ञान, सम्पूर्ण विद्याको विद्या, सम्पूर्ण ज्ञानको महाज्ञान, सम्पूर्ण रहस्यको महारहस्य अनि पवित्र अति उत्तम प्रत्यक्ष कर्मफल प्राप्त हुने धर्मयुक्त साधन तथा कर्म गर्ने सरल तथा सुगम र अविनाशी ज्ञान हो। अश्रद्धधानाः पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसार वर्तमनि। हे परम तप, यस सृष्टिमा उपयुक्त धर्ममा रहेर जुन मनुष्यले श्रद्धा रहित भएको कारण म वासुदेव श्री कृष्णलाई प्राप्त गरेको छैन, त्यस कारणले त्यस मनुष्य जन्म मृत्यु रूपी शरीर संसारको चक्रमा भ्रमण गरिरहेको हुन्छ। मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तिष्वस्थितः। म निराकार परमात्माद्वारा नै यस सम्पूर्ण जगत जलद्वारा बरफ जस्तै सदृश र परिपूर्ण रहेको छ र सबै अखिल ब्रह्माण्डको अवयव अर्थात् भूत मेरो अन्तर्गत सङ्कल्पको आधारमा स्थित रहेको छ। तर यी सबै भूत अवयवमा वास्तवमा ती सबैमा म स्थिर रहेको हुँदिन, तर ती सबै भूतमा म स्थित रहेको हुन्छु। न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। सृष्टिको सबै अखिल ब्रह्माण्डको अवयव भूत मद्वारा नै सञ्चालित रहेको छ। ती सबै भूतमा म छु, तर ती सबै भूतमा म स्थित छैन। तर मेरो ईश्वरीय योग शक्तिको कारण ती सबै भूतको धारण पोषण गर्ने र सम्पूर्ण भूतको उत्पन्न गर्ने पनि म नै हो। तर मेरो शक्ति विग्रह सबै भूतमा स्थित रहेको छ, तर सबै भूतमा म स्थित छैन। यथाकाशस्थितो नित्यं वायुः सर्वत्र गो महान् तथा सर्वाणि भूतानि मत्स्थानीत्युपधारय। जसरी आकाशद्वारा उत्पन्न सर्वत्र विचरण गर्ने महान वायु सधैँ आकाशमा नै स्थित रहेको हुन्छ, ठिक त्यस्तै गरी मेरो सङ्कल्पद्वारा उत्पन्न भएको सम्पूर्ण अवयव अर्थात् भूतमा नै स्थित रहेको हुन्छ। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादो विसृजाम्यहम्। हे अर्जुन, कल्पको अन्त्यमा सबै भूत मेरो प्रकृतिलाई प्राप्त गरेको हुन्छ, अर्थात् सम्पूर्ण भूत कल्पको अन्त्यमा प्रकृतिमा नै लय हुन पुग्छन् र कल्पको आदिमा ती सम्पूर्ण भूतलाई मद्वारा नै फेरि रचना हुने गर्छ, अर्थात् म नै रचनाकार हुँ। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णमवशं प्रकृतिर्वशात्। आफ्नो प्रकृतिको गुण अनुसारको कार्यलाई अङ्गीकार गरेर स्वभावको अनुसार आफ्नो बलबाट परतन्त्र भएको यस सम्पूर्ण अवयव अर्थात् भूत समुदायलाई मैले पटक पटक तिनीहरूको कर्मको आधारमा कर्मफललाई प्रदान गरेको हुन्छु। न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय उदासीन वदासीन मसक्तं तेषु कर्मसु। हे अर्जुन, सम्पूर्ण कर्महरूमा आसक्ति रहित अर्थात् निरासक्त हुने ईश्वरलाई शरीर संसारको उदासीनको सदृश स्थिति भएका ती सम्पूर्ण गुणहरू तथा प्राकृतिक नियमले परमात्मालाई ती कर्म र कर्मफलको बन्धनले कहिले पनि आफ्नो अधीनमा राखेको हुँदैन, किनकि कर्मफलको विधाता परमात्मा हो र त्यो परमात्मा म नै हो। मयाध्यक्षेण प्रकृतिः सूयते सचराचरम् हेतुनानेन कौन्तेय जगद् विपरिवर्तते। हे अर्जुन, म सम्पूर्ण जगतको अधिष्ठाता हुँ र सृष्टि संरचनाको सम्पूर्ण नियम प्रकृति चराचर जगत
सहित सर्व जगतको रचना त्यही नियम अनुसार गर्दछु। त्यही मद्वारा निर्मित नियमद्वारा नै सृष्टि सञ्चालन हुन्छ तथा सृष्टि लय पनि हुन्छ। यो सम्पूर्ण नियम मैले चलाएको छु। त्यही मेरो नियमद्वारा नै यो सम्पूर्ण संसार चक्र आफ्नो धुरीमा घुमिरहेको छ। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्। मेरो सत्य र परम भावलाई जो मनुष्यले जानेको छैन त्यो व्यक्ति मूर्ख र मूढ व्यक्ति हो। त्यस्तो मूर्ख र मूढ मनुष्यले मलाई जन्म मरण र शरीर धारण गर्ने प्राणीको सदृश्य सोच्ने गरेका हुन्छन् र अखिल ब्रह्माण्डको सम्पूर्ण सृष्टि सञ्चालन गर्ने म सम्पूर्ण भूतको पनि महान ईश्वरलाई सानो र तुच्छ भन्ने गरेका हुन्छन्। अर्थात् म आफ्नो योगमायालाई आफ्नो नियन्त्रणमा राखेर सम्पूर्ण प्राणी र संसारको उद्धारको लागि मनुष्य रूपमा आएको तथा अवतरण भएर रहेको हुन्छु। त्यसैले मूर्ख व्यक्तिले म परमेश्वरलाई साधारण मनुष्य जस्तै जन्मेको हो भन्ने गरेका हुन्छन्। मूगासा मूग कर्माणु मूग ज्ञाना विचेतसः राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं स्त्रिताः। जसले मलाई साधारण मनुष्य भन्ने गरेका छन् तिनीहरूले कहिले पनि सत्य ज्ञान प्राप्त गर्न सक्दैनन्। मलाई नजान्ने मनुष्यको अन्य सम्पूर्ण ज्ञान व्यर्थ, अन्य आशा व्यर्थ, अन्य कर्म व्यर्थ, विक्षिप्त चित्त अज्ञानी जन राक्षसी आसुरी हुन्। मलाई नजान्ने सबैको गुणलाई मोहिनी रूप प्रकृतिले हरण गरेको हुन्छ, जसको कारणले ती सबै मनुष्यले प्रकृतिलाई नै सत्य मानेका हुन्छन् र त्यही प्रकृतिको अधीनमा रहेको तीन गुणलाई आफूमा धारण गरेको हुन्छ। महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिताः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्। परन्तु हे कुन्ती पुत्र, जुन महात्माले मलाई जान्यो ती सबै महापुरुषहरू दैवी प्रकृतिमा आश्रित भएको भए पनि मलाई नै सबै भूतको अवयव तथा सनातन कारण र नाश नाडी रहित अक्षर स्वरूप जानेर अनन्य भक्ति भावले युक्त भएर निरन्तर मलाई पुकार गरेका हुन्छन्। सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते। जो दृढ निश्चय भएको भक्तजन निरन्तर मेरो नाम र गुणको बारेमा जानेको हुन्छ र मेरो कार्य अनुसार मेरो स्मरण गरेका हुन्छन् तथा मलाई प्राप्ति गर्ने उद्देश्यलाई लिएर सधैँ मेरो लक्ष्य चिन्तन मनन गरेर मलाई नै प्राप्त गर्ने सरल निराशाक्त मेहनत तथा यत्न गर्दै र मलाई नै पटक पटक स्मरण प्रणाम गर्दै सधैँ मेरो ध्यान मेरो स्मरणमा युक्त भएर अनन्य प्रेमद्वारा नै मेरो उपासना गरेका हुन्छन्। ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो मुखम्। अन्य मेरा भक्तहरू अर्थात् ज्ञानी योगीजनले मलाई निर्गुण निराकार ब्रह्मलाई ज्ञान यज्ञद्वारा अभिन्न भावद्वारा भक्ति उपासना गर्दै मेरो नै उपासना गरेका हुन्छन् र अन्य मनुष्य अनेक तरिकाले अनेक विविधताले र अनेक प्रकार स्थित म विराट स्वरूप र सर्वाधार परमेश्वरको पृथक भावद्वारा भक्ति उपासना गरेका हुन्छन् र जसले मलाई जसरी पुकार गर्छ म त्यसरी नै त्यसको भावको स्वीकार गर्छु। म केवल भावलाई स्वीकार गर्छु, विधानलाई होइन। अहम क्रतुरहम यज्ञः स्वदाहमहम औषधम मन्त्रोहमहमेवाज्यमहमग्निरहम हुतम। सृष्टिमा हुने सम्पूर्ण विधानको मालिक म नै हो। म भन्दा अलग कोही पनि छैन। म नभएको कोही कार्य, कोही विधान, कोही संरचना छैन। अर्थात् मद्वारा नै सबै कार्य हुन्छ। सबै ममा छ तर म सबैभन्दा अलग छु। त्यसैले सृष्टिमा हुने सम्पूर्ण कार्य क्रिया कर्तो मनै हो, यज्ञ मनै हो, शोधा मनै हो, औषधि मनै हो, ऋचा तथा मन्त्र मनै हो, घृत मनै हो, अग्नि मनै हो र हवन रूपमा सबै क्रिया पनि मनै हो। पिताहमस्य जगतो माता दाता पितामहः वेद्यं पवित्रमोङ्कार ऋक्साम यजुरेव च। अखिल ब्रह्माण्डमा रहेको सम्पूर्ण जगतमा सूक्ष्म जगत होस् या स्थूल जगत होस्, सम्पूर्ण जगतको धाता अर्थात् धारण गर्ने र कर्मको फललाई प्रदान गर्ने कर्मको विधाता, सृष्टिको माता र पिता पितामह, सम्पूर्ण ज्ञानले जान्ने योग्य पवित्र शब्द तथा शब्द शिरोमणि ओमकार मनै हो तथा ऋग्वेदमा, सामवेदमा र यजुर्वेदमा भनिएका यी सबै ज्ञान पनि मनै हो। गतिभर्ता प्रभुः साक्षी निवासः शरणं सुहृत् प्रभवः प्रलयः स्थानं निधानं बीजमव्ययम्। मनुष्यले प्राप्त गर्ने
अन्तिम सत्य प्राप्त गर्न योग्य परमधान, सम्पूर्ण प्राणीको सुरुको बिन्दु, सृष्टिको सञ्चालन, सबै जगतको स्वामी, सम्पूर्ण कर्म र कर्मफलको विवरण जान्ने, सबै हुने शुभ अशुभ कार्यको दृष्टिगोचर गर्ने, सबै प्राणीलाई भरण पोषण गर्ने, सबै प्राणीलाई सञ्चालन तथा वासस्थान प्रदान गर्ने, प्राप्त गर्नुपर्ने शरण, सबै प्राणीको हित गर्न चाहने तथा सबैको शुभचिन्तक, अखिल ब्रह्माण्डभित्र सबै जगत सबै प्राणीको उत्पत्ति, प्रलयको हेतु, स्थितिको आधार, निधान र अविनाशी कारण म नै हुँ। तपाम्यहमहं वर्षं निगृह्णाम्युत्सृजामि च अमृतं चैव मृत्युस्स सदसच्चाहम् अर्जुन। सूर्यमा ताप तथा प्रकाश मद्वारा प्रवाहित हुन्छ। सूर्यको तापद्वारा सबै प्राणी लगायत वनस्पतिलाई मैले नै ताप दिने गर्छु र सबै प्राणीलाई शक्ति प्रदान मद्वारा नै हुन्छ। बादलको विन्यास र वर्षाको आकर्षण गर्ने पनि म नै हुँ। मद्वारा नै वर्षा हुन्छ। हे अर्जुन, म नै अमृत र मृत्युको कारण हुँ र सत असतको कारण म नै हुँ। यी सबै विधानको विधाता अर्थात् कारण म नै हुँ। त्रैविद्या मां सोमपाः पूतपापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ति ते पुण्यमासाद्य सुरेन्द्रलोक मस्नन्ति दिव्यान् दिवि देवभोगान्। वेदमा विधान गरिएको 3 ज्ञान, ती ज्ञानमा भनिएको सकाम कर्मलाई पनि गराउने, सोमरसलाई पनि पिउने र मनुष्यको कल्याणको लागि सोमरस प्रदान गर्ने तथा पापरहित मनुष्यलाई यज्ञद्वारा पूजा गरेर स्वर्ग प्राप्तिको कामना गरेर कार्य गरेका हुन्छन्। ती सबै कार्य गर्ने मनुष्य आफ्नो कर्मको पुण्य कर्मबाट प्राप्त हुने फल रूप प्रदान गर्ने र स्वर्गलोकलाई प्राप्त गरेर स्वर्गमा दिव्य देवताको साथ प्राप्त गर्ने आनन्दलाई भोग गरेका हुन्छन्। जबसम्म कर्मको कर्मफल रहेको हुन्छ त्यो कार्य पनि मद्वारा नै हुन्छ। तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। जो मनुष्यले स्वर्गको कामना गरेर यज्ञ गरेर प्राप्त गरेको विशाल स्वर्गलोकको सुखलाई भोग गरेपछि पुण्य क्षीण भएपछि मृत्युलोकलाई फेरि प्राप्त गरेका हुन्छन्। यस प्रकार स्वर्गमा प्राप्त हुने साधन रूप वेदमा वर्णन गरिएको र वेदमा भनिएको सकाम कर्मको आश्रय लिने सबै मनुष्यको स्वर्ग प्राप्त गरेर पनि आफ्नो सकाम कर्मको कर्मफल सकिएपछि पटक पटक आवागमनलाई प्राप्त गरेका हुन्छन्। अर्थात् सकाम कर्म गर्ने मनुष्य पुण्य कर्मको प्रभावद्वारा स्वर्गलाई प्राप्त गर्छन् र पुण्य क्षीण भएपछि पटक पटक मृत्युलोकलाई प्राप्त गर्दछन्, अर्थात् जन्म मरणको चक्रलाई प्राप्त गर्दछन्। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो मनुष्य अनन्य भक्ति भावले प्रेम पूर्वक मलाई नै भजने मेरो नै भक्ति उपासना गर्ने गर्छन् र जो भक्तजनहरू म परमेश्वरको निरन्तर चिन्तन गर्दै निष्काम कर्म भावले मलाई नै पुकारा गर्दै आफ्नो कार्य गरेका हुन्छन्, ती सबै नित्य निरन्तर मेरो नै चिन्तन मनन र लक्ष्य राखेर मेरो भक्ति उपासना गर्ने मनुष्यलाई मैले मोक्ष प्रदान गर्ने गर्दछु। येऽप्यन्य देवता भक्ता यजन्ति श्रद्धयान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। हे अर्जुन, यद्यपि श्रद्धाद्वारा युक्त जो सकाम भक्त अन्य देवतालाई पूजा गरेका हुन्छन् ती सकाम भक्तले पनि मलाई नै पूजा गरेका हुन्छन्। तर ती सबै सकाम भक्तको देवतालाई पूजा गर्ने पूजन विधि अवधिपूर्वक रहेको हुन्छ, अविधिपूर्वक रहेको हुन्छ। अर्थात् त्यो पूजा गर्ने विधि अज्ञानपूर्वक र भावरहित गरिएको पूजा विधि हो। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु मामभिजानन्ति तत्त्वेनातश्च वन्ति ते। दृष्टिमा हुने र भएका सम्पूर्ण यज्ञको भोक्ता पनि म नै हुँ र स्वामी पनि म नै हुँ, म भन्दा अलग कोही पनि छैन। परन्तु ती पूजा गर्ने मनुष्यले म परमेश्वरलाई तत्त्वद्वारा जानेका हुँदैनन्। त्यसैले सकाम गर्ने र देवताको पूजा गर्ने सबै मनुष्य प्रकृतिको अधीनलाई प्राप्त गरी स्वर्ग त प्राप्त गरेका हुन्छन्, तर जुन मनुष्य योनि प्राप्त अवस्थामा प्राप्त गर्नुपर्ने मोक्ष प्राप्त गर्न सक्दैनन् र तल झरेका हुन्छन्, अर्थात् पटक पटक पुनर्जन्मलाई प्राप्त गरेका हुन्छन्। यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतिज्या यान्ति मद्याजिनोऽपि माम्। देवतालाई पुज्ने देवभक्तले देवतालाई नै प्राप्त गरेका हुन्छन्।
कोही समयको लागि देवलोकलाई प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्। पितृलाई पुज्ने पितृभक्तले पितृलोकलाई प्राप्त गरेका हुन्छन्। कोही समयको लागि पितृलोक प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्। भूत प्राकृतिक वस्तुको अवयवलाई पुज्ने भूत भक्तहरूले भूतलाई नै प्राप्त गरेका हुन्छन्। त्यही अनुसार आफ्नो कर्मफल प्राप्त गरेर भोग गरेका हुन्छन् र निराकार सर्वधार र अव्यक्त मेरो पूजा गर्ने मेरा भक्तले मलाई नै प्राप्त गरेका हुन्छन्। त्यसैले मेरो अनन्य भक्ति उपासना गर्ने मेरा भक्तहरू कहिले पनि पुनर्जन्मको चक्रमा पर्दैनन्। अर्थात् जुन मनुष्यले जुन उद्देश्य लिएर जुन जुन देवता पितृ र भूत या अन्य कोही जसलाई पूजा गरेका हुन्छन् त्यसले त्यही अवस्थालाई नै प्राप्त गरेका हुन्छन्। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमस्नामि प्रयतात्मनः। अनन्य भक्ति भावले जो कोही भक्त मेरा लागि प्रेमद्वारा पत्र पुष्प फल जल आदि अर्पण गर्दछ, शुद्धि बुद्धि निष्काम प्रेमी भक्तको प्रेमपूर्वक अर्पण गरिएको त्यो पत्र पुष्प फल जल आदिलाई म सद्गुण रूपद्वारा प्रकट भएर प्रीति सहित स्वीकार गर्दछु। यत्करोषि यदस्नासि यज्जुहोषि ददासि यत्तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम्। हे अर्जुन, तिमीले जुन कर्म गर्नेछौ, जो वस्तु दैनिक तिमीले प्रयोग गर्नेछौ, जो प्राकृतिक व्यवहारिक र सामाजिक उत्थान लगायतका जो सात्विक कार्य यज्ञ हवन जो कार्य गरेका हुन्छौ, जो दान दिएका हुन्छौ र जो तप कार्य गरेका हुन्छौ, त्यो सबै मलाई नै अर्पण गर्नु। शुभाशुभ फलैरेवं मोक्षसे कर्म बन्धनैः संन्यास योग युक्तात्मा विमुक्तो मामुपैष्यसि। यस प्रकार आफूले गर्ने सात्विक कार्यहरू तथा समस्त कर्महरू सर्वाधार सर्वशक्तिमान भगवान मलाई नै अर्पण हुन्छ। यस्तो संन्यास योगले युक्त र चित्तवाला व्यक्ति शुभाशुभ फलरूप कर्म बन्धनद्वारा बन्ने आवरणहरूद्वारा मुक्त हुन्छ र ती आवरणबाट मुक्त हुने मनुष्य मलाई नै प्राप्त हुन्छ। समोहम सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः ये भजन्ति तु मां भक्त्या मयि तेषु चाप्यहम्। म सबै भूतमा समभावद्वारा व्यापक रहेको हुन्छु। मेरो लागि न कोही अप्रिय रहेको हुन्छ न त कोही प्रिय नै, परन्तु जो भक्त मलाई प्रेमपूर्वक अनन्य भावद्वारा भक्ति उपासना तथा पुकार गरेको हुन्छ त्यस्तो भक्त ममा नै रहेको हुन्छ र म पनि त्यस भक्तको लागि प्रत्यक्ष प्रकट रहेको हुन्छु। अपि चेत् सुदुराचारो भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यग् व्यवसितो हि सः। पूर्व अवस्थामा यदि कोही अतिशय दुराचारी रहेको व्यक्तिले आजदेखि दुराचारी कार्य छोडेर अनन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ। किनकि त्यस्तो मनुष्य तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। अर्थात् त्यस मनुष्यले राम्ररी दृढपूर्वक निश्चय गरेको हुन्छ कि ईश्वरको निर्देशन अनुसार चल्ने र ईश्वरको नाम पुकार गर्न जस्तो पुण्य कार्य अरू केही हुने छैन। क्षिप्रं भवति धर्मात्मा सस्वच्छान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। जुन अवस्थामा यदि कोही अतिशय दुराचारी गरेको व्यक्तिले आजदेखि दुराचारी कर्म छोडेर अनन्य भक्तिभावले मेरो भक्त भएर मलाई पुकार गर्न सुरु गरेको छ भने त्यस्तो व्यक्ति साधु जस्तै शुद्ध भएको हुन्छ। किनकि त्यस्तो मनुष्य यथार्थ तथा निश्चय सत्य जान्ने ज्ञानी भएको हुन्छ। सत्य जानेको व्यक्ति शीघ्र धर्मात्मा हुन पुग्छ र सृष्टि संरचनाको विधानको परम शान्तिलाई प्राप्त गरेको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले निश्चयपूर्वक यो सत्य ज्ञानलाई जान, मेरो भक्त बन, मेरो शरणागत हौ, मेरो भक्ति कहिले पनि नष्ट हुँदैन। मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। हे अर्जुन, सधैँ व्यभिचारी कार्य गर्ने स्त्री, पशु हत्या गर्ने, व्यापार गर्ने वैश्य, आफ्नो कार्यमा छलकपट गर्ने शूद्र तथा कर्मच्युत भएका तथा आसुरी कार्य गरेर तथा पाप कर्म गरेर पाप योनि चण्डाल योनि आदि योनि प्राप्त गरेको जो कोही मनुष्य पनि होस्, ती मनुष्यले सत्य जानेर अनन्य भक्तिभावसँग निरासक्त भएर जो मेरो शरणागत हुन्छ त्यो मनुष्यले परम गतिलाई प्राप्त गर्छ। किं पुनर्ब्राह्मणाः पुण्या भक्ता राजर्षयस्तथा अनित्यम सुखम लोकम इमं प्राप्य भजस्व माम्।
ईश्वर निर्देशित ज्ञान अर्थात् वेदले निर्देशन गरे अनुसार सात्विक कार्य गर्ने, सधैँ र सबै मनुष्यको लागि ईश्वरकृत ज्ञान वेद ज्ञान प्रदान गर्ने, सधैँ र सबै कार्यमा निरासक्त भएर काम गर्ने महान मनुष्यको बारेमा के वर्णन गर्नु। ती सबै मनुष्य कर्मयोगी हुन्। ती कर्मयोगी त सिधै परम गतिलाई प्राप्त गरेका हुन्छन्। सधैँ सात्विक कार्य गर्ने र निरासक्त भएर कार्य गर्ने पुण्यशील ब्राह्मण तथा राजसीहरू मेरो शरणागत भएर परम गतिलाई प्राप्त गरेका हुन्छन्। त्यसैले तिमीले सुखरहित र क्षणभङ्गुर यस नश्वर मनुष्य शरीरलाई प्राप्त गरेको छ। यही मनुष्य शरीरबाट नै निरासक्त कर्म गरेर कर्मद्वारा पनि परम गति प्राप्त गर्न सकिन्छ। त्यो परम गतिलाई प्राप्त गर्ने सुवर्ण अवसरलाई प्रयोग गर। मेरो प्रायण हो, मेरो शरणागत हो र निरन्तर मेरो नै भक्ति उपासना गर, मेरो नै भजन गर। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु, मामे वैश्यसि युक्तैव महात्मानं मत्परायणः। मलाई नै सर्वाधार जान, मलाई सर्वशक्तिमान मान, मलाई नै विधाता मान, मेरो भक्त बन, मेरो भक्ति उपासना तथा पूजा गर, मलाई नै प्रणाम गर। यस प्रकारले आफ्नो प्रत्येक सात्विक कार्य, आफ्नो सम्पूर्ण कर्म मलाई अनन्य भावले समर्पित गर, मलाई नै हृदयमा नियुक्त गर र मेरो प्रायण हो, मेरो शरणागत हो, तिमीले मलाई नै प्राप्त गर्नेछौ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे राजविद्या राजगुह्ययोगो नाम नवमोऽध्यायः। इस प्रकार उपनिषद ब्रह्मविद्या तथा योगशास्त्र रूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको राजविद्या राजगुह्य योग नामको 9औं अध्याय समाप्त भयो।